नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। अन्ततः स्थानीय तहको निर्वाचनमा राजनीतिक सहमति जुटेको छ। सत्ता गठबन्धनले जेठभित्र निर्वाचन गर्न सरकारलाई सुझाव दिए पनि संविधान र निर्वाचन कानुन बाजिएको भन्दै कानुन संशोधन गर्नुपर्ने अर्को बुदाले भने जेठभित्रै चुनाव गर्ने प्रतिबद्धतामा आशंका पनि जन्माएको छ। किनभने जेठ पहिलो सातासम्म चुनाव गराउन कानुनले केही बाधा नपार्ने निर्वाचन आयोगसहित एक थरीको राय छ। आवश्यकता वा आफ्नै अहम व्यवस्थापनकै लागि भए पनि कानुन संशोधन नै गर्ने भयो भने संसदमा प्रमुख प्रतिपक्ष एमाले निरन्तर अवरोध गर्दै आएको छ। अब कानुन संशोधनको प्रस्ताव संसदमा आए एमाले के गर्छ? 2/3 नजिकको बहुमत सम्हाल्न नसकी फुटेर 3 टुक्रा भएको पार्टीको नेतृत्वले अब जनतासँग के भनेर भोट माग्छ? आउँदा निर्वाचन परिणामबारे एमालेको अनुमान कस्तो छ? आज यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यो छलफल तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली। गेवालजी स्वागत छ। हजुर, धन्यवाद। अब स्थानीय तहको निर्वाचन हुने नै भयो, जेठमै नै हुने भयो। अलिअलि आशंका त अझै पनि छ। किनभने उहाँहरूले तपाईँले पृष्ठभूमिमा पनि भन्नुभयो, ऐन संशोधनको कुरा उठाउनु भएको छ उहाँहरूले। हामीले हेर्दा ऐन संशोधन जरुरी छैन। निर्वाचन सञ्चालन गर्ने सबैभन्दा जिम्मेवार निकाय निर्वाचन आयोग पनि संशोधनको आवश्यकता देखिरहेको छैन र जेठ 5 भित्र चुनाव गर्न सकिने अहिले पनि पर्याप्त सम्भावनाहरू छन्। तयारीको हिसाबले पनि निर्वाचन आयोग तयार भएर बसिरहेको छ। त्यसले गर्दा कतै उहाँहरूले यो निर्वाचन सम्बन्धी ऐनमा संशोधनलाई निर्वाचनलाई अलि पर धकेल्ने बहाना बनाउनुहुन्छ कि भन्ने आशंका उहाँहरूको विगत व्यवहारले पनि देखायो। किनभने यो त वास्तवमा यो 1 महिना जे छलफल भयो नि, ननसेन्स छलफल थियो, देशको मूल्यवान समय खेर हाल्ने खालको छलफल भयो। त्यसले गर्दाखेरि आशंका छ। तर जुन ढङ्गले जनदबाव सिर्जना भयो, यो ऐन संशोधनको कुरा पनि ननसेन्स हो। मैले चाहिँ त्यो आवश्यकता देख्दिनँ र सबभन्दा ठुलो स्टेक होल्डर त हामीले निर्वाचन आयोगलाई मान्नु पर्यो। उसले कहीँ कतै बाधा अवरोध देख्यो भने उसले भन्ने हो। र ऐन संशोधन गर्दा, खास गरेर निर्वाचनसँग सम्बन्धित ऐन संशोधन गर्दा सरकारले सबभन्दा पहिले परामर्श लिनुपर्ने भनेकै निर्वाचन आयोगसँग हो। उहाँहरूको त्यो ढङ्गले कुराकानी भएको जस्तो लाग्दैन। र निर्वाचन आयोगको अस्ति केही दिन अगाडिको विज्ञप्तिमा उहाँहरूले जेठ 5 भित्र समय मिति तोकियो भनेदेखि हामी चुनाव गराउन सक्छौँ भन्नुभएको अवस्था विद्यमान नै रहेको हुनाले मैले हेर्दाखेरि त निर्वाचन ऐन संशोधन गरेर निर्वाचनसँग सम्बन्धित ऐनहरू संशोधन गरेर जानुपर्ने र त्यसमा थप समय केही दिन चाहिँ अल्मलिनुपर्ने म कुनै आवश्यकता देख्दिनँ। अब त्यो ऐन संशोधनको लागि संसदमा जानुपर्छ। कानुन संशोधनको प्रस्ताव संसदमा गयो भने तपाईँले संसदमा त ढाड राखेर बस्नु भएको छ, निरन्तर अवरोध जारी राख्नु भएको छ। के गर्छ एमाले? 3टा कुरा हेर्नु पर्ला। नम्बर 1, यसको औचित्य पुष्टि होस्। त्यो पुष्टि सत्ता गठबन्धनले होइन, निर्वाचन आयोगले नै वास्तवमा यहाँ यी दफाहरू संशोधन भएनन् भने हामीलाई निर्वाचन सञ्चालन गर्न गाह्रो पर्छ। त्यो त भरेन निर्वाचन आयोगले क्लियर भन्नु, कहीँ पनि विवाद छैन, दुविधा छैन भनिसकेपछि औचित्य पुष्टि भएन। औचित्य पुष्टि भयो, निर्वाचन आयोगले साँच्चै नै कहीँ कतै चाहिँ समस्या छ भन्ने देखायो भनेदेखि यति बेलाको मूल राष्ट्रिय एजेन्डा निर्वाचन हो। त्यो एजेन्डालाई कार्यान्वयन गर्नका लागि हामीले कन्स्ट्रक्टिभली रचनात्मक ढङ्गले सहयोग गर्न तयार छौँ। अब जहाँसम्म त्यो भनेको के हो? त्यो भनेको 2टा कुरा हो। जस्तो यहाँले संसदको अवरोधको पनि विषय अगाडि सार्नु भएको छ। डेफिनेटली अब यो कानुन संशोधनको प्रस्ताव गयो भने त वैकल्पिक बाटो पनि अवलम्बन गरि नै रहनु भएको छ। बजेटै त पास गर्नुभयो, अरू थुप्रै चिज उहाँहरूलाई चाहिएका विषयहरू कहीँ कतै रोकिएका छैनन्। हाम्रा नाराबाजीका बिचमा पनि उहाँहरूले भटाभट पास गरिरहनु भएको छ भनेदेखि प्राविधिक हिसाबले उहाँहरूले चाहँदा पास गर्न सक्नुहुन्छ। दोस्रो सबभन्दा ठुलो कुरा चाहिँ उहाँहरूले निर्वाचन आयोग समेतको परामर्शमा यो कुरा नगरिकन अगाडि बढ्न गाह्रो भयो भनेर प्रमुख प्रतिपक्षी दलसँग साँच्चै नै छलफल गर्नुभयो भनेदेखि कुनै विकल्पहरू खोल्न सक्छन्। प्रतिनिधि सभा अवरोधका हाम्रा आफ्ना कारणहरू छन्, ती कारणहरूको सम्बोधन भएको छैन। हामीले विकल्प पनि दिएका छौँ। हो, यही बिचमा तपाईँहरूलाई यस्तो अप्ठ्यारो स्थिति आयो होइन? अब तपाईँले भनेको कुरा चाहिँ निर्वाचन आयोगले केही समस्या देखायो र छलफल नै गर्नुपर्ने भयो दलहरू बिचमा भने छलफल गर्न बस्छौँ भन्ने कुरा एउटा कुरा भयो। निर्वाचन आयोगले क्लियर कट कुरा गरिसक्यो, उसले कहीँ पनि समस्या छैन, चाँडै मिति तोक, सरकार छिटो गर, बेला भइसक्यो, अबेला भयो भनिरहेछ। त्यहाँनिर तपाईँले कुर्नुपर्ने जस्तो देखिएला। निर्वाचन आयोग त परामर्श लिन सरकार कहिले आउँछ भनेर निर्वाचन आयोगको पदाधिकारीलाई हामीले फोन गऱ्यौँ भने पनि लामो कुरा नगरौँ है, सरकारको तर्फबाट फोन आउन सक्छ भन्नुहुन्छ उहाँहरूले है। त्यसरी कुरेर बसिरहनु भएको छ। अब कानुन संशोधनको प्रस्ताव
गयो संसदमा भने तपाईँले भने जस्तो रचनात्मक रूपमा विरोध गर्दा गर्दै पास पनि गर्ने बाटो त छ एउटा, त्यो चाहिँ त्यो भयो भने त फेरि एमाले निर्वाचन नचाहेको देखिन्छ नि त। त्यस्तो होइन, यो निर्वाचन हिजो सत्ता गठबन्धन निर्वाचन गर्ने विषयमा त्यो सहमतिमा पुग्न बाध्य बनाएको त सबभन्दा ठुलो नेकपा एमालेको दबावले नै हो। अरू फ्याक्टरहरूले पनि काम गर्यो। निर्वाचन आयोगले निरन्तर खबरदारी गर्यो, नेपाली काङ्ग्रेसभित्रैबाट पनि निर्वाचन पर सार्न मिल्दैन भनेर आवाजहरू उठे, पूर्व निर्वाचन आयुक्तहरू पनि बोल्नुभयो, यहाँसम्म कि सामान्य राष्ट्रपतिज्यूले समेत संविधान र कानुनको व्यवस्था बताइदिनु पर्ने अवस्था सृजना भयो। प्रधानमन्त्रीले बताइदिनु पर्ने हुन्छ राष्ट्रपतिले, त्यो ठिक हो, शोभनीय हो। दुईवटा कुरा जरुरी हो। दुईवटा कुरा छ, एउटा संविधानको संरक्षक हो राष्ट्रपति, संविधान अनुरूप राज्य चलेन भने, सरकार चलेन भनेदेखि त्यसको बारेमा संविधानले नै राष्ट्रपतिका सर्टेन कर्तव्यहरू परिभाषित गरेको छ। त्यो कर्तव्यभित्र रहेर राष्ट्रपतिज्यूले त्यो कुरा भन्न सक्नुहुन्छ। तर मलाई यहाँनिर बोल्न पर्ने बेला आएको थियो राष्ट्रपति, मलाई यहाँनिर अर्को एङ्गलबाट पनि कुरा गर्नु मन छ तपाईँसँग। कार्यकारी प्रमुख र राष्ट्राध्यक्षको बिचको संवाद कहिले पनि बाहिर आउँदैन। संविधानले, हाम्रा प्रचलित अभ्यासले कार्यकारी प्रमुखले के भन्नुहुन्छ, मतलब प्रधानमन्त्रीले, राष्ट्रपतिज्यूले के भन्नुहुन्छ, उहाँहरूको बिचको संवाद बाहिर आउन मिल्दैन, बाहिर आउनु हुँदैन। तर छक्क पऱ्यौँ हामीहरू, राष्ट्रपतिले कागज दिनुभयो भन्दै उहाँले त फोटोकपी गरेर बाँडिरहनु भएको छ। यो त असाध्य अशोभनीय कुराकानी भयो यो पद्धतिको हिसाबले। राष्ट्रपतिज्यूले त्यसो भन्नुभएको कि होइन, उहाँले त्यो कागज दिनुभएको कि होइन, त्यसबारेमा हामीसँग थप जानकारी छैन। तर यति कुरा चाहिँ म भन्न सक्छु तपाईँलाई, राष्ट्रपतिले खण्डन गरेको छैन। यदि सरकारले संविधानभन्दा दायाँ बायाँ भएर चल्न खोज्यो, संविधानको परिपालनामा कहीँ कतै अवरोधहरू सृजना हुन थाल्यो, बाटो बिराउन थाल्यो मुलुकले भने संविधानको संरक्षकको हैसियतले यसो गर्न मिल्दैन है भनेर भन्ने कर्तव्य त संविधानले नै तोकिदिएको छ, त्यसलाई अन्यथा लिनु मिल्दैन। अब त्यसो भने एमालेको स्ट्यान्ड के हुन्छ संसदमा, अहिले जान्न खोजेको कुरा यो? अहिलेको यो एउटा त हाइपोथेटिकल कुरा भयो होइन। साँच्चै नै ऐन त्यहाँ आउँछ, विधेयक त्यहाँ आउँछ कि आउँदैन, संशोधन गर्नुपर्ने आवश्यकता बोध हुन्छ कि हुँदैन, त्यो एकछिनलाई राखौँ। पहिलो कुरा, मैले धेरै सार्वजनिक मिडियाहरूमा हाम्रो पार्टीको पोजिसन आइ नै सकेको छ, त्यही पनि तपाईँले जिज्ञासा राख्नु भएपछि। तर यो प्रस्तावको विषयमा आएको छैन। यो सदन अवरोधका हाम्रा खास कारणहरू छ, त्यो छ, सबैलाई थाहा छ, यहाँहरूलाई जानकारी नै छ। मैले अलिकति राखौँ। साउन 3 गते पुनस्थापित प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। साउन 32सम्म मलाई लाग्छ 8-10वटा बैठकहरू भए। ती बैठकहरू स्मुथली चले। संसद पुनस्थापना सम्बन्धी सर्वोच्चको फैसलाप्रति हाम्रो आफ्नो डिसेन्टहरू छँदैछन्। आज पनि हामी त्यो गलतै हो भन्छौँ, तर पनि सर्वोच्चले फैसला गरेपछि परिपालना गर्नु हाम्रो दायित्व थियो, हामीले खुरुखुरु चलायौँ। भदौ 23 गतेदेखि संसद अवरोध छ। अवरोध हुनुपर्ने कारण चाहिँ किन भएको त भन्दाखेरि सभामुखले फेयर रोल खेल्नु भएन, उहाँले कर्तव्यको पालना गर्नु भएन, उहाँले दोहोरो भूमिका खेल्नुभयो। जनता समाजवादी पार्टीले आफ्ना सांसदलाई कारवाही गर्दा 24 घण्टामा सूचना टाँस्नुभयो, माओवादी केन्द्रले आफ्ना सांसदहरूलाई कारवाही गर्दा 2 दिनभित्रै सूचना टाँस्नुभयो। एमालेको हकमा त्यति बेलासम्म उहाँले सूचना टाँस्नु भएन जति बेलासम्म एमाले विभाजनको एउटा औपचारिक प्रक्रिया पुरा भएन। तपाईँको असन्तुष्टि जगजाहेर छ। त्यस कारणले गर्दा यसमा हामीले भनेका छौँ, अस्ति यो मुद्दा अदालतमा विचाराधीन पनि छ। हामीले 4वटा विकल्प समेत दिएका छौँ। नम्बर 1, आज पनि सभामुखले गल्ती महसुस गर्नुहोस्, सूचना टाँस्नुहोस्। यसको लिगल यसको मिनिङ केही हुन्छ कि हुँदैन थाहा छैन, तर कमसेकम आज हाम्रो लडाइँ नि भनेपछि मैले यो कुरा रेकर्डै गराउन खोजेको, हाम्रो लडाइँ, हाम्रो पार्टीबाट 14 जना साथीहरू बाहिरिनुभयो, पछि 23 जना त पुग्नुभयो, त्यससँग सम्बन्धित होइन। यो विषयले उठाएको सबैभन्दा गम्भीर प्रश्न भनेको के हो भनेदेखि दलीय व्यवस्थामा दलका सांसदहरूमाथि दलको नियन्त्रण हुन्छ कि हुँदैन। दलले कारवाही गर्दा उनीहरू कारवाहीको भागीदार बन्नुपर्छ कि पर्दैन, यो बहुदलीय हामीले अवलम्बन गरेको बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणालीको फन्डामेन्टल कुरा हो। त्यो फन्डामेन्टल कुरामा उहाँहरूले ब्रिच गरेको हुनाले, त्यसलाई उल्लङ्घन गरेको हुनाले यो प्रश्नमा हामी लडिरहेका छौँ। त्यस कारणले सूचना टाँस्नुहोस्, एक होइन उहाँलाई सूचना टाँस्न गाह्रो भयो, सार्वजनिक रूपले मैले आफ्नो पदीय कर्तव्य पुरा गरिनँ, मेरो त्यो निर्णयका कारणले एमाले विभाजनको एउटा दुःखद स्थिति सृजना भयो, सरी भन्नुहोस्, नयाँ ढङ्गले छलफल गरौँला। तेस्रो, त्यसो पनि गर्न सक्नुहुन्न भने बाटो खोलिदिनुहोस्, उहाँले राजीनामा दिनुहोस्, बाटो छोडिदिनुहोस् बस। चौथो, अदालत त गठबन्धनको एक किसिमको दबाव र प्रभावमा छ, त्यो देखिएकै विषय हो। उहाँहरूले चाहेको फैसला निकाल्नुहुन्छ, त्यस बापत चाहिँ
अब अदालतलाई गुण पनि लगाउनुहुन्छ उहाँहरूले, प्रचण्डको भाषामा भन्ने हो भने गुण लगाउने बेला भाषा भन्नुहुन्छ। अदालतमा हामीले हालेको मुद्दाको छिटो फैसला गरिदिनुहोस् न त, किन लड्काइराख्नु भएको छ? अदालतले फैसला गर्यो भने चित्त बुझेन भने त्यो पनि उहाँहरूलाई भन्ने हो र? उहाँहरूलाई नै हो काम हो नि। होइन, उहाँहरूलाई नै हो नि त, किनभने उहाँहरूको त सेटिङ त हामीले सबै देख्यौँ नि त। अर्थात् हामीले विभिन्न विकल्पहरू दिएका छौँ। ती विकल्पहरूको सम्बोधन नहुन्जेल यथास्थितिमा संसदको ढोका खोल्ने मैले देख्दिनँ। तर पनि कानुन संशोधनको प्रस्ताव आए पनि एमाले अवरोध पहिलो कुरा फेरि दोहोऱ्याएर यो चाहिँ अलि छर्लङ्ग पारिदिनु पर्यो, यसमा धेरै बेर नअड्क्यौँ। नम्बर 1 क्लियर है। नम्बर 1, आजका मितिसम्म कानुन संशोधनको औचित्य पुष्टि नै भएको छैन। जसलाई त्यो कानुन कार्यान्वयन गर्ने एउटा मेजर निकाय हो निर्वाचन आयोग, उसलाई महसुस भएको छैन भने अरूलाई महसुस भएर त्यसको औचित्य पुष्टि हुँदैन। एक। दोस्रो, पुष्टि भयो, आवश्यक भयो, निर्वाचन आयोगले पनि हो यो संशोधन गरौँ भनेर भन्यो भनेदेखि हामीले त्यसमा विकल्पहरू खोजौँला नि त। विकल्पहरू कानुन ल्याउने अनेकौँ खालका विकल्पहरू छन्। भनेको चाहिँ निर्वाचन आयोगले नभन्दासम्म चाहिँ तपाईँले अनि निर्वाचन आयोगले नभन्नुन्जेलसम्म त्यो कानुन संशोधनको औचित्य पुष्टि कसरी हुन्छ? किनभने निर्वाचन गराउने संवैधानिक निकाय निर्वाचन आयोग हो। उसले भनिरहेको छ म यथास्थितिमै चुनाव गराउन सक्छु। तपाईँलाई मलाई लाग्यो भाइ यो दफा संशोधन नगरिकन त चुनावै गराउन सकिन्न भन्ने हो। अब यहाँनिर त तपाईँले जसरी सत्ता गठबन्धनले अदालत चलाएको छ उसको इसारामा अदालतले फैसला गर्छ भनेर आरोप लगाए जस्तै तपाईँहरूलाई पनि के आरोप छ? निर्वाचन आयोगलाई पनि भने चाहिँ एमालेको इसारामा निर्वाचन आयोग चल्छ भन्ने छ नि त। फेरि तपाईँले त्यहाँनिर अङ्कुश थाप्न त्यस्तो भएको भएदेखि त पुस 5 गतेदेखि पोहोर सालको पुस 5 गतेदेखि जति बेला हामीले प्रतिनिधि सभा विघटन गऱ्यौँ, त्यस पछाडि नेकपाभित्र जुन ढङ्गका अन्तर्द्वन्द्वहरू सिर्जना भए त्यति बेलै नेकपा एमालेको फर्ममा निर्णयहरू हुँदा हुन् नि त। फर्ममा निर्णय भएनन्, धेरै खालका अप्ठ्याराहरूको झेल्दै हामी यहाँ आइपुगेका छौँ। त्यस कारणले त फगत आरोप मात्रै हो होइन। हामी चाहन्छौँ अदालत जस्तो भएर चलोस्। ठिक छ। निर्वाचन कानुन संशोधनको प्रस्ताव कदाचित सरकारले संसदमा लग्यो, तर तपाईँहरूलाई त्यसको औचित्य पुष्टि भएको जस्तो लागेन भने चाहिँ तपाईँहरूले त्यो संशोधनको पक्षमा चाहिँ जानुहुन्न, अवरोध कायम राख्नुहुन्छ। यदि त्यो अनि बाहिर तपाईँलाई घाटा पर्छ। एमाले स्थानीय तहको चुनाव चाहिएन भने नजिर बस्छ र मैले यहाँलाई अघि नै भने आजको प्राथमिक एजेन्डा स्थानीय तहको निर्वाचन समयभित्र गर्नु हो। नेकपा एमाले त्यो बिन्दुबाट त्यसमा टेकेर अगाडि बढ्छ। त्यसो गर्न साँच्चै नै कुनै कानुनी व्यवधानहरू छन् भने मैले यति मात्रै भन्छु, अहिले त्यो आइसकेपछि हामीले ठोस रूपमा बनाउला। त्यसमा हामी रचनात्मक ढङ्गले छलफल गर्न र मुलुकमा निर्वाचनको वातावरण बनाउनका लागि हामी तयार छौँ। यति भन्दा पुग्छ जस्तो मलाई लाग्छ। यो निर्वाचनको मिति तोक्ने आयोगले हो कि सरकारले हो? होइन, वास्तवमा संविधान बनाइरहँदा बहस राम्रोसँग भएको थियो, किनभने सरकारले कहिलेकाहीँ आफ्ना निश्चित स्वार्थका लागि, राजनीतिक स्वार्थका लागि निर्वाचन समयमा नगराउने, पर सार्ने, ल्याउने अनेकौँ खालका कुराहरू भएपछि संविधान बनाइरहँदाखेरि लामो छलफल चलेको थियो। निर्वाचन आयोगलाई निर्वाचनको मिति तोक्ने अधिकार दिनुपर्छ भनेर, तर त्यसमा सहमति नजुटेको यथार्थ हो र अहिले निर्वाचन आयोगको परामर्शमा सरकारले तोक्ने व्यवस्था छ। संविधानले त मिति तोकै छ त होइन, उसले प्रस्ताव गरे हो, परामर्श गरे हो। परामर्श गरेर बरु सरकारलाई नै तोक्न दिएको भए हुन्थ्यो नि। त्यो समय आयोगले राजनीति गरिरहेछ बढी भन्ने आइरहेछ। त्यो मलाई त्यस्तो लाग्दैन, किन उसका सर्टेन क्यालेन्डरहरू हुन्छ। जस्तो उसले नर्मल्ली के भन्छ भन्दाखेरि 120 दिन चाहिन्छ हामीलाई, किनभने त्यसको सबै तयारी गर्नु पऱ्यो, मतपत्र छाप्नु पऱ्यो, मतदाता नावली प्रकाशन गर्नु पऱ्यो, बुथहरू निर्माण गर्नु पऱ्यो, कर्मचारीहरू खटाउनु पऱ्यो। त्यसका लागि जुन एउटा क्यालेन्डर हुन्छ, अब हामी च्यापुमा पर्न थाल्यौँ है। नभए नर्मल्ली मङ्सिरमा सरकारले मिति तोकेको भए निर्वाचन आयोग बोल्नै पर्थेन होला जस्तो लाग्छ। तर जब निर्वाचन आयोग त्यति बेला बोल्नुपर्ने अवस्था सिर्जना भयो जति बेला सरकार निर्वाचन नगर्ने बाटोतिर जान थाल्यो, त्यस भएपछि त उसले आफ्नो कर्तव्य जे प्रयोजनका लागि ऊ त्यहाँ छ, संविधानले जे प्रयोजनको लागि निर्वाचन आयोग खडा गरेको छ, जे कुराको निम्ति उहाँहरूले तलब भत्ताहरू लिइरहनु भएको छ र संविधानको शपथ खाइरहनु भएको छ, त्यो काम नै हुन नपाउने भएपछि त उहाँहरूले त भन्नु त पऱ्यो नि त, खबरदारी त गर्नु पऱ्यो। त्यस अर्थमा चाहिँ मैले निर्वाचन आयोगले यसचोटि सरकारलाई घचघच्याएको कुरालाई चाहिँ स्वाभाविक रूपमा लिन्छु। पृथ्वीजी, अर्को कुरा चाहिँ यहाँ एक थरीले के विश्लेषण गरेका छन् भने चाहिँ एमालेलाई संसद अवरोधको त्यो स्टेपबाट फेस सेभिङ गरेर पछाडि हट्न चाहिँ गाह्रो भएको छ। त्यस कारणले पनि तपाईँहरूको पनि सहमतिमा यो कानुन संशोधनको कुरा आएको छ। यस्तो अप्ठ्यारो स्थिति पर्यो, त्यसकारण हामीले अवरोध हटायौँ भनेर अगाडि बढ्न सजिलो पारिँदैछ। यो त एउटा अनुमान मात्रै हो, अनुमानमा अहिले धेरै छलफल नगरौँ। मैले भनिहालेँ हाम्रो संसद अवरोध हाम्रो चाहना होइन, हाम्रो बाध्यता हो। मैले भनिहालेँ साउन 3 देखि 32 को त्यो डेट र भदौ यता 23 देखि यतापट्टिको डेटको कुरा। जस्तो अहिले भनौँ न
आजका लागि प्रतिनिधि सभाको बैठक तोकिएको थियो पहिले। आज सारेको त हामीले होइन नि त। सामाजिक दूरी कायम गरेर गर्न सकिन्थ्यो होला, तर उहाँहरूले नै हामीसँग परामर्श पनि नगरिकन 26 गते भनेर टाँसिदिनु भयो। यो टाँसिन थालेको त धेरै समय भयो। त्यस कारणले गर्दाखेरि भनेको चाहिँ अहिले कुनै सहमति छैन यो कानुन संशोधन गर्ने विषयमा, संसद अवरोध हटाउने विषयमा तपाईँहरूलाई सहज वातावरण निर्माण त्यो ढङ्गले गर्नका लागि त्यो लेभलमा कुराकानी भएको किनकि छैन। त्यो पहिला संविधान सभाका चाहिँ माओवादीहरूले निरन्तर अवरोध गरिरहँदाखेरि एउटा भूकम्प बाना बनेको थियो कि अवरोध हटाउन र सहमतिमा आउन। तपाईँहरूलाई पनि यो बाना बन्यो कि भन्ने मात्रै हो। निर्वाचनमा हामी जान तयार भइसकेपछि त्यसमा अरू कुनै बाना यसमा धेरै होइन, तर तपाईँहरूले स्थानीय तहको निर्वाचनभन्दा पहिला चाहेको त सँगै निर्वाचन हो नि होइन? संसद अवरोध गरिरहनु भएको छ, त्यो संसद देखिसक्नु भएको छैन, त्यो त बिल्कुलै मिलेन। त्यो तपाईँले भनेको त बिल्कुलै मिलेन। मैले अघि भने कि हाम्रो निष्कर्ष के हो, राजनीतिक निष्कर्ष के हो भन्दाखेरि जुन जगमा वर्तमान प्रतिनिधि सभा बनेको छ त्यो जग भनेको के हो भनेदेखि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले गठबन्धन गऱ्यौँ। हामीले गठबन्धनको आधारमा जनतासँग भोट माग्यौँ, हामीलाई मत दिनुहोस्, हामी राजनीतिक स्थिरता दिन्छौँ, हामी राजनीतिक आर्थिक समृद्धि दिन्छौँ। त्यो हाम्रो अपिललाई विश्वास गरेर जनताले मत दिनुभयो। हाम्रो जनादेश दुईटा पार्टीको एलायन्समाथि आधारित थियो। एलायन्स त भत्किने स्थिति सृजना भयो पोहोर साल, कानुनी हिसाबले पछि भत्कियो होला, तर त्योभन्दा अगाडि नै भित्रबाट चिरा परिसकेपछि हामीले के निष्कर्ष निकाल्यौँ भने दुईटा मिलेर हामीले भोट मागेका थियौँ। दुईटा एक ठाउँमा बस्न नसक्ने भएपछि त जनादेश त खण्डित भयो नि त। त्यो जनादेश खण्डित भइसकेपछि अब ताजा जनादेशमा जाने बेला भयो। आजको पोलिटिकल जुन कम्प्लेक्स तपाईँले देख्नुहुन्छ नि, कम्प्लेक्सको स्थिति के हो भन्दाखेरि झन्डै 2/3 बहुमत प्राप्त गरेको र त्यसको सबभन्दा ठुलो हिस्सा नेकपा एमाले सरकार चलाउने म्यान्डेट पाएको नेकपा एमाले बाहिर छ। नेपाली काङ्ग्रेस त जनताले त तपाईँ प्रमुख प्रतिपक्ष बन्न पनि अझै पुग्नु भएन है भन्ने ठाउँमा राखिदिएको हो नि त। प्रत्यक्षतर्फ जम्मा 23 सिट उहाँहरूले जित्नु भएको थियो, समानुपातिक समेत गर्दा 63 हुन्छ उहाँको। यो त सबै तपाईँको कारणले हो नि त, जनता कारणले होइन नि त। होइन 63 हुँदा भनेको के हो भन्दाखेरि अविश्वासको प्रस्ताव राख्न चाहिने 25% मत पनि नपुग्या हो उहाँहरूको। त्यो ठाउँमा मैले यहाँ भन्न खोजेको जनतालाई अहिले नदिउँ न त, खर्च अगाडि यत्रो यो व्यवहार हुन्छ चुनाव गर्दा म टुङ्ग्याइहाल्छु। मैले भन्न खोजेको पद्धतिको कुरा छ, संविधानको कुरा हुन्छ। मैले त्यही पद्धतिको कुरा गर्दैछु। जनादेश एकातिर छ, प्रमुख प्रतिपक्षको रूपमा बस्न तोकिएको जनताले चाहिँ त्यो ठाउँ तोकिदिएको पार्टीले सरकारको नेतृत्व गर्ने स्थिति सिर्जना भयो। आजको कम्प्लेक्स त्यही हो। यो कम्प्लेक्स ठिक हुँदैन, त्यस भएर ताजा जनादेशमा जाउँ। ठिक छ, हामीले गल्ती गऱ्यौँ अहिले पनि त अडान एमालेको त्यही नै हो, अर्ली इलेक्सन नै हो, सङ्घको निर्वाचन अहिले पनि अगाडि नै भइदिए राम्रो हो भन्ने नै हो। तर उहाँहरूले कसरी गराउन सक्नुहुन्छ र उहाँहरूले त के अरे सर्वोच्च अदालतका 5 जना न्यायाधीशहरू मार्फत एक दिन पनि प्रतिनिधि सभा विघटन हुन सक्दैन, त्यसले फुल टर्म पुरा गर्नुपर्छ भनेर उहाँहरूले नि लेखाउनु भएको छ नि त। र उहाँहरूले हिजो अर्ली इलेक्सन गर्ने कुरालाई प्रतिगमन, अर्ली इलेक्सन गर्ने कुरालाई संविधानमाथिको चाहिँ के भन्दाखेरि आक्रमण के मात्रै उहाँहरूले आरोप लगाउनु। अर्ली इलेक्सनको सम्भावना छैन, तपाईँहरूले चाहे पनि एमाले चाहे पनि छैन। तर त्यो भने चाहिँ तपाईँले गरेको संसद अवरोध अथवा संसदलाई नचाहेको कुरा त पुष्टि नहुने भयो पछि गएर। अर्थात् पछि भोट माग्न जाँदा हामीले संसद विघटन गरेर ठिक गरेका थियौँ देख्नुभयो भन्ने ठाउँ त भएन नि त। गल्तीमा लाछाप लाग्यो नि त। त्यस पछाडिका घटनाक्रमहरू हामीले हेर्नु पर्ला। साउन 3 गते नयाँ सरकार बन्यो अथवा असार 29 गते प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभयो। त्यस पछाडिका घटनाक्रमले के मुलुक ठिक दिशातिर गइरहेको देख्नुहुन्छ भनेपछि पक्कै देख्नुहुन्न तपाईँ। तर संविधान त बच्यो, कसरी बच्यो? लोकतान्त्रिक पद्धति त बच्यो होइन? बचेन। किन बचेन? अथवा हिजो चुनावमा जाँदाखेरि चाहिँ संविधान जान्छ, चुनावमा जाँदाखेरि नजाँदाखेरि चाहिँ अनि संविधान बच्छ भन्ने खालको यो त असाध्यै अपरिपक्व र गलत परिभाषा। संविधान बेचिरी थिएन, बिल्कुलै थिएन। ताजा जनादेशमा जाने जनतालाई सर्वोपरि या त कस्तो भयो भन्दाखेरि हामीले परिकल्पना गरेको प्रणाली कस्तो हो भनेदेखि हामी जनताको बिचमा जाउँ घोषणापत्र लिएर, जनताले एउटा फैसला दिउन् होइन, जुन पार्टीले बहुमत ल्याउँछ या जुन पार्टीहरूको पक्षमा बहुमत आउँछ उसले सरकार चलाओस्, त्यो ठिक भयो कि भएन भन्ने कुराको फैसला 5 वर्षपछि जनताले नै गरून्। जनताबाट ल्याएर जनतामै पुर्याउने हामीले खोजेको सिस्टम थियो। यहाँ त खालको संविधान किन बनाए त भने यो एक खालको बिचौलियाको जस्तो स्थिति भयो। जनताले दिएको जनमत एकातिर छ, बिचमा केही मान्छेहरूलाई चित्त बुझेन भनेदेखि चाहिँ बिचमै सरकार परिवर्तन हुने, यो खालको सिस्टमले राजनीतिक अस्थिरता निम्त्याउँछ। त्यसबाट हामी ताजा जनादेश जे भए पनि अब समयमै सङ्घको निर्वाचन भयो भने तपाईँहरूले गर्न खोजेको संसद विघटनको प्रयासको औचित्य पुष्टि नहुने भयो भन्ने मात्रै मेरो प्रश्न होइन। त्यो औचित्य पुष्टि हुन्छ किनभने त्यस यथापट्टिका घटनाक्रम तपाईँले हेर्नुभयो भनेदेखि आज सरकार जस्तो छैन।
न्यायालय लथालिङ्ग छ, झन्डै 3 महिनादेखि ठिक छ, हडताल त्यो व्याख्या अहिले चलिरहेको छ। पनि गर्नुभएको छ। अलिकन अगाडि बढौँ, अलि अगाडि बढौँ। अगाडि चुनाव भइहाल्यो भने तपाईँहरूको स्थिति के होला भन्ने अनुमान गर्नुभएको छ एमालेको? यो कहिलेकाहीँ कस्तो हुन्छ भने उज्यालो कति छ भन्ने देखाउनको निम्ति अँध्यारोको गहिराई मापन गर्नुपर्छ। तपाईँलाई कस्तो लाग्छ चुनाव सार्न र हिजो बिहान पनि माधव नेपाल र प्रचण्ड चाहिँ जेठमै चुनाव गर्नका निम्ति सहमत एउटा कुराले हुनुभयो भनेर बाहिर मिडियामा आयो। उहाँहरूभित्र भएको कुराकानीको त हामीलाई थाहा हुने कुरा भएन। जब शेरबहादुर देउवाले ल भइगयो नि त, स्थानीय चुनावमा पनि गठबन्धनै गरौँला, तपाईँहरूलाई साथै लिएर जान्छु भनेपछि अनि चाहिँ चुनावमा जान उहाँहरू तयार हुनुभयो भनेपछि यसले के दिन्छ म्यासेज? यसले दिने म्यासेज भनेको नेकपा एमाले बलियो छ भन्ने हो। अहिले म कुनै ठुलो दावा गर्दिनँ, तर हामीलाई आत्मविश्वास छ, हामीले जे काम गरेका छौँ गएको उतातिर त एमाले बलियो छ भन्ने पर्यो, त्यसकारण गर्दा गठबन्धनै बनाएर जाउँ भन्ने भयो होइन? त्यो गठबन्धन फेरि मजबुत देखिरहँदा तपाईँहरूलाई चाहिँ मन त मुटु त ढुकढुक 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 त बढ्या होला नि त? बिल्कुलै छैन। पहिलो कुरा त्यो गठबन्धन त बलियो छ नि। पहिलो कुरा हामी सिस्टममा बचाउन चाहन्छौँ। जस्तो भर्खरै चुनाव भयो नि त, राष्ट्रिय सभाको कुरा गरौँ न। नेकपा एमालेलाई थाहा थियो नि त राष्ट्रिय सभामा हामी 19 सिट हार्छौँ भन्ने कुरा, किनभने त्यो त पहिल्यै तोकिएका, पहिले चाहिँ आफ्नो आस्था सार्वजनिक रूपमा घोषित भएका प्रतिनिधिहरूले दिने भोट थियो। तर हामीले राष्ट्रिय सभा सार्ने अहिलेका नेताहरूले जस्तो संविधानमा कुनै पुवाल खोज्दै त हिँडेनौँ नि त। गठबन्धनले जस्तै हामीले पुवाल खोज्दै हिँड्यौँ र राष्ट्रिय सभाको चुनाव भयो अस्ति 12 गते, हामी गयौँ होइन। चुनाव हार्ने निश्चित थियो, गयौँ र पनि केही ठाउँ भनौँ न, एक ठाउँ हामीले जित्यौँ, एक ठाउँमा हामी बराबरी भयौँ। अर्थात् हामीले स्थापित गर्न खोजेको सिस्टम हो। समयमा चुनाव भयो भने आज केही गरी नेकपा एमाले हारेछ तपाईँको आशंका जस्तो, तपाईँको आशंका त होइन तर पनि कतै तपाईँहरूलाई मैले त तपाईँको अनुमान के छ भनेर प्रश्न गरेँ, आशंका केही पनि छैन मेरो। त्यस कारणले गर्दाखेरि सिस्टम बचोस्, नियमित रूपमा चुनाव। ल ठिक छ, पद्धति बचाउन भन्नुभयो तपाईँले। अब एमाले कति पद्धति बचाउँछ या बचाउन चाहन्छ भन्ने कुरा फेरि जनताको ठिक छ, जनताले फैसला पारिदिउँ होइन? जनताले फैसला यो बिचमा धेरै अवरोहहरू भयो, यो प्रश्न केही मैले गरि पनि सकेँ। माधव नेपालजीहरूले नै तपाईँहरूको अब भविष्य छैन एमालेको भनेर भनिरहनु भएको छ। म यसरी गाह्रो हुँदैछ एमालेलाई भन्ने कुरा हो कि? कुनै कमेन्ट गर्न चाहन्न, किनभने जुन नेताले बोलेको कुरा कमेन्ट नगरेर के गर्ने? जुन नेता आफूले बनाएको घर 15 वर्षसम्म एकछत्र नेतृत्व गरेर वर्चस्व जमाएर हिँडेको मान्छे त्यो घर जलाएर खरानी बेच्दै हिँड्नु भएको छ, त्यसबारेमा कमेन्ट गर्न, कतिपय चिजहरू कमेन्ट गर्नका लागि पनि योग्य हुनुपर्छ। त्यो टिप्पणी कमेन्ट गर्न योग्य पनि टिप्पणी होइन, त्यसबारे म त्यसमा जान्न। तर उहाँको च्यालेन्ज, उहाँको चुनौती त कडा होला नि त फेरि। 2 महिना हेरौँ त 3 महिना हेरौँ, धेरै टाढाको के भएर आज हामी माघ 16 गते शहीद दिवसकै दिन कुरा गर्दैछौँ। जेठभरिमा उहाँहरूले चुनाव गर्नु होला, नियमतः उहाँहरूले जेठ 5 भित्र गर्नुपर्छ, त्यस हिसाबले भन्दा करिब 100 दिन पछाडिको कुरा हो। जेठभरि नै गर्नुभएछ भने पनि 3.5 महिना 4 महिनाको कुरा हो। त्यस पछाडि एक दिन बोलाउनु होला फेरि, यो तपाईँको जिबेट होइन त, जिबेटमा बोलाउनु होला होइन, अनि त्यो अलिकति क्लिप पनि बजाउनु होला। हेरौँला। अब त्यो गठबन्धन त बलियो छ, तपाईँको अनुमान के हुन्छ स्थानीय तहमा? अहिले त करिब गठबन्धन 45% जति कति हुनुहुन्छ? हामी 42% करिब हाराहारीमा छौँ। हुनुहुन्छ। अब के हुन्छ? हामी त्योभन्दा राम्रो गर्छौँ, यति त म तपाईँलाई भन्न सक्छु। त्यही भएर नै साथीहरू चुनावबाट यति तर्सिनु भएको हो। मैले यो भन्न मन थिएन, मैले पद्धतिको बारेमा मात्रै कुरा गर्न मन थियो। किन तर्सिन्छ मान्छे? नभए त उहाँहरूले भने जस्तो माधव नेपालले भन्नुहुन्छ नि, टर्च बालेर खोज्ने बनाउँछौँ एमालेलाई, प्रचण्ड भन्नुहुन्छ पुरा धुलिसात पार्छौँ। नेपाली काङ्ग्रेसका नेताहरूबाट संयमित ढङ्गले नै बोल्नु भएको छ। त्यस्तो आत्मविश्वास छ उहाँहरूलाई भने जेठमा किन फागुनमै चुनाव गरिदिए भएदेखि त एमाले त टर्च बालेरै खोज्ने हुन्थ्यो होला नि त। त्यस कारणले त्यो स्थिति होइन। नेकपा एमाले राष्ट्रिय राजनीतिमा जे काम गरेको छ, लोकतन्त्रको प्राप्तिको लागि, लोकतन्त्रको रक्षाको लागि, मुलुकको सामाजिक आर्थिक रूपान्तरणको लागि, राष्ट्रियताका लागि, त्यो कुरा जनताको हृदयमा एकदम बलियो गरी बसेको छ। नेकपा एमाले अहिले सत्तामा छैन, तर किन नेकपा एमालेप्रति आकर्षण छ देशव्यापी रूपमा? हामी जहाँ जान्छौँ पार्टी प्रवेशको त एउटा तीव्र लहर, काङ्ग्रेसबाट मान्छे किन प्रवेश गर्छ? प्रधानमन्त्री हुनुहुन्छ माथि, त्यही पार्टीको तलको कार्यकर्ता सरकारमा भएको पार्टी छोडेर किन नेकपा एमाले गठबन्धन गर्छ कि गर्दैन अब चुनावमा? आम रूपमा हामी गठबन्धन गर्दैनौँ, हामी एक्लै लड्छौँ। स्थानीय तहमा कोही एका ठाउँमा अब सिके राउतको पार्टी कसरी अगाडि बढ्छ हेर्नु बाँकी छ। हामीले उहाँहरूलाई पृथकतावादबाट मुक्त गरेर मूलधारमा ल्यायौँ, खुसी छ। पछिल्लो उहाँहरूका कतिपय क्रियाकलापहरू उचित छैनन्, जुन ढङ्गले अलिकति अराजकता प्रदर्शन भएको छ त्यो राम्रो होइन, शान्तिपूर्ण ढङ्गले नै गर्नुपर्छ। उहाँहरूको ती क्रियाकलापहरूसँग हाम्रो सहमति छैन। लोकसभासँग अस्ति हामीले राष्ट्रिय सभामा प्रदेश नम्बर 2 मा सहमति गऱ्यौँ होइन। अब स्थानीय तहमा कहीँ एका ठाउँमा हामीले कसैको निम्ति ढोका बन्द गरेका होइनौँ, तर उहाँहरूले भने जस्तो गठबन्धन गरेर नेकपा एमाले जाँदैन
कसैसँग पनि गठबन्धन हुँदैन। त्यो राष्ट्रव्यापी गठबन्धन हुँदैन। क्षेत्रीयगत रूपमा, जिल्लागत रूपमा, कुनै स्थानीय तहमा हुने कुरा बेग्लै कुरा। राष्ट्रिय रूपमा चाहिँ गठबन्धन गर्नुहुन्न। तर भोट माग्दा एमालेलाई गाह्रो त गाह्रै छ नि। तपाईँहरूको नेतृत्वमा त्यति ठुलो जनमत पाउनुभयो, 2/3 नजिकको जनमत जनताले दिए, तपाईँहरूको गठबन्धनलाई अनुमोदन गरे, एउटा सिङ्गो नेकपा बन भने जनता आम रूपमा खुसी भए, कङ्ग्रेसलाई त्यो हैसियतमा पुर्याइदिए। तपाईँहरू फुट्नुभयो, टुट्नुभयो, जे गर्नुभयो तपाईँहरूका कारणले गर्नुभयो। तपाईँहरूकै लडाइँ, तपाईँहरूकै इगो या पदीय व्यवस्थापन के भएन त्यो अर्को कुरा होला, त्यहाँ सैद्धान्तिक कुराहरू पनि होलान्, मुद्दागत कुरा पनि होलान्। तर जनताले बुझेको त त्यही हो नि, यिनीहरू मिलेनन्, यिनीहरू कहिले पनि मिल्न सक्दैनन्। अब यिनीहरूलाई भोट किन दिने भन्ने गोलिमी अरखाँचतिर एउटा उखान छ नि, 100 बारी खर काट्ने र 100 बारी खरमा आगो लगाउनेलाई एउटै हिसाबले हेर्नुहुन्न भनेर। जनताले बुझेका छन् कसले 100 बारी खर काट्यो, कसले 100 बारी खरमा आगो लगायो भन्ने कुरा। केही साथीहरूले आगो लगाउनु भयो, माओवादीले, जनताले बुझ्नु भएको छ। एउटा प्रधानमन्त्रीले म 5 वर्ष चलाउँछु फुल टर्म, त्यसपछि म ह्यान्डओभर गर्छु, एकता महाधिवेशनपछि म अध्यक्ष पनि छोड्छु। हाम्रो एकता महाधिवेशन त गएको चैतको लागि तय भएको थियो, पुसमा उहाँहरूले एक किसिमले पार्टी विभाजन गर्नुभयो, अर्को बाटो हिँड्नुभयो। एउटा महाधिवेशनबाट म बिदा हुन्छु भन्दा महाधिवेशनसम्म पनि कुर्न नसक्ने एउटा प्रधानमन्त्रीले फुल 5 वर्ष चलाउँछु, त्यस पछाडि एउटा बलियो पार्टी र बलियो चाहिँ जनमत तपाईँहरूलाई ह्यान्डओभर गर्छु भन्दा 5 वर्ष पनि कुर्न नसक्ने अस्थिरताका सम्भागहरू को हुन् भन्ने कुरा जनताले राम्रोसँग बुझेका छन्। नि सबैले जानेको कुरा के हो भने जति पनि विवाद हुन्छन्, असन्तुष्टि हुन्छन्, मिलाउने नेतृत्वको भूमिका हुन्छ। यस्तो हुन्छ, नेतृत्वले मिलाउन सकेको भए कार्यकुशलता देखिन्थ्यो, मिलाउन सकेन। कस्तो हुन्छ भने ऊ पनि जोरी खोजेर मिलाउने त मिल्ने साथीहरूलाई त मिलाउनु नै भएको छ नि। रामबहादुर थापा हिजो अर्कै पार्टीमा हुनुहुन्थ्यो होइन र, टोपबहादुर रायमाझी अर्कै पार्टीमा हुनुहुन्थ्यो, अरू यावत साथीहरू मिल्नुभयो। तर प्रचण्ड मात्रै किन मिल्नु भएन? प्रचण्ड हामीसँग मात्रै नमिल्नु भयो होइन है। फेरि यो कुरा पनि यो प्रवृत्तिलाई हेर्नुभयो भने गिरिजाप्रसाद कोइरालालाई उहाँले पहिलो संविधान सभा अगाडि गणतन्त्रको पहिलो राष्ट्रपति बनाउनु भएको होइन, तर मासु भ्याउतु बनाइदिनु भयो। माधव नेपाललाई त 11 बजे नोमिनेसन छ, 10:30 बजे बोलाएर अब माधव नेपाललाई हामी समर्थन गर्दैनौँ, हाम्रो उम्मेदवार रामराजा प्रसाद सिंह भन्नुभयो होइन। अस्ति 72 सालकै कुरा गरौँ, एमाले र माओवादी केन्द्र सहितको संयुक्त सरकार प्रस्तावक आफै, पछि उहाँले अविश्वास प्रस्ताव राख्नुभयो, काङ्ग्रेसमा मिल्न जानुभयो। स्थानीय चुनावमा आफ्नो छोरीलाई जिताउनका लागि त्यहाँसम्म चाहिँ काङ्ग्रेससँग बस्नुभयो, सट्ट छोडेर फेरि एमालेमा आउनुभयो। भनिसकेपछि एमालेले मात्रै मिलाउन नसकेको या उहाँ एमालेसँग मात्रै मिल्न नसकेको भन्ने होइन। प्रचण्ड दुर्भाग्यवश मैले भन्नुपर्छ, उहाँ भद्रगोल गर्ने र त्यसमा गोल हाल्न सक्छु भन्ने अस्थिरतालाई आफ्नो सफलता ठान्ने, त्यसलाई आफ्नो गतिशीलता ठान्ने उहाँमा गोल हान्नुहुन्छ जस्तो छ। हेरौँ, आत्मघाती गोल चाहिँ हान्नुहुन्छ, त्यो निश्चितै हो। गोल चाहिँ आत्मघाती गोल पनि गोल नै हो, अङ्कले पनि गोल होइन, अङ्क आउँदैन, अङ्क लेभल बढ्दैन। अनि अर्को कुरा, तपाईँहरूको नेतृत्वको सरकारले समृद्धिको नारा त खुबै दियो, सुखी नेपाली, समृद्ध नेपाल होइन। रेल त ल्याउनु भयो एउटा भारतबाट, त्रिपालले छोपेर थन्काएर हिँडिदिनु भयो। चाइनाबाट पारवान सन्धि जो कार्यान्वयन गर्ने कुरा थियो, अन्य देशहरूबाट पनि चाइनाको पोर्ट हुँदै सामानहरू यहाँ नेपालमा ल्याउन सजिलो हुनेछ, त्यो व्यवस्था हामी गर्दैछौँ, कार्यान्वयन गर्दैछौँ। भारतमुखी मात्रै हुँदैनौँ भन्ने कुरा थियो। ठुलो जनताले आश गरेको भोट दिएको कारण पनि त्यही हो होइन। अब यो एकातिरको दबदबा, एकातिरको सधैँभरि थिचोमिचो नरहोस्, अर्को विकल्प खुलोस् भन्ने चाहना नै थियो, तर त्यो पनि भइदिएन। यति पनि भइदिएन कि त्यो पारवान सन्धि कार्यान्वयनको कुरा त एकातिर भएका चिरका नाकाहरू पनि सहज रूपमा भइदिएन। त्यही चिनिया सामान इन्डिया गएर 10-15 रुपियाँ बढी तिरेर नेपालमा ल्याउन पर्ने स्थिति। दुई तिनवटा तथ्यहरू बोली कुरा मात्रै भए होइन, कुरा मात्रै भएको छैनन्, काम पनि भएका छन्। यहाँलाई थाहा छ, संसारका 47वटा अल्प विकसित राष्ट्रहरूमध्ये गत वर्ष संयुक्त राष्ट्रसङ्घले 3टा मुलुकलाई विकासशील राष्ट्रमा स्तरोन्नत गर्यो। यहाँलाई थाहा छ नि, त्यसभित्र नेपाल पर्यो भनेर। नेपाल, बङ्गलादेश र लाओस। यो हाम्रो सरकारले गरेको लगातार 7% आर्थिक वृद्धि र अरू धेरै कुराहरू, यद्यपि यसको पृष्ठभूमि अगाडिदेखि नै बन्दै आएको थियो होला। हामीले नेपाललाई अल्प विकसित अवस्थाबाट विकासशील राष्ट्रको तहमा स्तरोन्नत गऱ्यौँ। दोस्रो, पारवनको कुरा यहाँले सही भन्नुभयो, पारवन सन्धि हामीले गऱ्यौँ र गत वर्ष 2019मा मैले त्यो प्रोटोकलमा हस्ताक्षर गर्ने एउटा सौभाग्य पनि प्राप्त गरेँ। त्यसलाई कति हामीले युटिलाइज गर्न सकेका छौँ त्यो छलफल गर्न सकिने विषय हो। अब भयो के भने 2020-2021 दुई वर्ष हामी पुरै कोभिड महामारीमा पऱ्यौँ। चाहेर पनि हामीले कतिपय उत्तरतिरका नाकाहरू खोल्ने अथवा यसलाई स्तरोन्नत गर्ने
कामहरू गर्न पाएनौँ। तर इतिहासमा अब कहिले पनि नेपाल नाकाबन्दीमा नपर्ने कुराको त हामीले सुनिश्चित गरेका छौँ। त्यस कारणले नाकाबन्दीमा नपर्ने भने पनि त कुनै नाका सुचारू हुन नसक्ने, होइन यसमा त्यो सन्धि कार्यान्वयन नहुने, त्यसमा त एज इट इज भयो। अहिले त्यसमा दुईवटा कुरा परिस्थिति हो। अब कोभिडलाई परिवर्तन त केही आएन नि त। कोभिडलाई ट्याकल गर्ने अब सधैँभरि कोभिडले दिएन, 3.5 वर्षसम्म कोभिडले काम गर्न दिएन, पार्टीभित्रकाहरूले हामीलाई असहयोग गरे, मैले त्यसो भनिनँ। अहिले चाहिँ सामानको आवत जावतमा जे समस्या परेको छ त्यसमा चीनको अब जिरो चाहिँ लेभलमा झार्नुपर्छ कोभिड भन्ने उसको असाध्यै स्ट्रिक्ट नीतिले गर्दाखेरि त्यसमा प्रभाव परेको। तर हामीले उत्तरतिरका नाकाहरू खोलेर चिनिया राजमार्ग प्रयोग गरेर 4वटा समुद्री बन्दरगाह र 3टा चाहिँ सुखा बन्दरगाह प्रयोग गर्न पाउने यो अधिकार त हामीले स्थापित गरेका छौँ। त्यसलाई प्रयोग गर्ने कपेसिटी नेपालले आफूले विकास गर्नुपर्ने हुन्छ। त्यस कारणले जुन एकपक्षीय निर्भरताको परनिर्भरताको अवस्था थियो त्यो अन्त्य भएको छ। तर त्यस नाका असहज त छ चिनतिरको अहिले, चिनतिरको अहिलेको नाका असहज छ। असहज हुनुको कारण कोभिडको जो सन्तास पहिला थियो त्यति त अहिले त छैन। तर पनि कस्तो छ भ्याक्सिनेसन सबैतिर छ, चिनमा नहुने कुरै भएन। तर यस्तो छ चिनको अब हरेक देशका आफ्ना आफ्ना पोलिसीहरू हुँदो रहेछ, कपेसिटी पनि कुरा होला। सियानमा रणनीतिक पोलिसीतिर मैले थप्छु ल, एउटा मात्रै यति कुरा फेरि अन्यल नहोस् भन्नका निम्ति। अब चिनको पोलिसी कस्तो भयो भने एउटा कुनै ठुलो सहरमा मानिलिउँ सियान जस्तो सहरमा जहाँ 1 करोड जनसङ्ख्या होला, 1.5 करोड होला, गुन्जाउमा जहाँ चाहिँ 2 करोड होला, 2 जना मान्छे कोभिड देखियो भनेदेखि पुरा सहर सिल गरिदिने, सबैलाई टेस्ट गर्ने, यो खालको मोडालिटीमा गइसकेपछि उनीहरूले नेपालको बाटो भएर कोभिड चाहिँ नछिरोस् भन्ने कुरामा बढ्दै सतर्क भएको देखियो। त्यसले हामीलाई मर्का परेको छ। त्यसको बारेमा म जिम्मेवारीमा रहँदाखेरि पनि निरन्तर कुराकानी गरेँ। अहिले पनि साथीहरूले कुरा गरिरहनु भएको होला भन्ने मेरो विश्वास। अब यहाँतिर अर्को विश्लेषण गर्नेहरूले के कसरी विश्लेषण गरिदिन्छन् भने नेपाल एमसिसी गर्ने तर्खरमा छ अथवा त्यो व्यापक दबावमा छ, त्यस कारणले गर्दा पनि केही प्रेसर क्रिएट गरेको हो त्यो माध्यमबाट, त्यतातिरको बाटोबाट। त्यो त मलाई लाग्दैन। र यदि त्यो हो भने पनि त्यो गलत हो, किनभने एमसिसी लिने अथवा नलिने यो नितान्त हाम्रो आफ्नो स्वतन्त्र छनौटको विषय हुनुपर्छ। जसरी बिआरआईमा जाने नजाने त्यो नेपालको आफ्नो स्वतन्त्र जजमेन्टको कुरा थियो। बिआरआईमा जाँदा कतिपयलाई चित्त बुझेन होला, तर पनि हामी गयौँ। एमसिसी लिनु ठिक कि नठिक त्यो नेपालले फैसला गर्ने कुरा हो, पार्लिमेन्टले फैसला गर्ने कुरा। यो त जगजाहेर भयो, यो सबैले बुझेको कुरा भयो। अब यहाँनिर जोड दिएर फेरि सरकारले कानुन संशोधनको प्रस्ताव र एमसिसी सँगै संसदमा पनि ल्याउँदैछ भन्ने कुरा पनि गाईगुई सुनिन थाल्यो। त्यो भयो भने एमाले के गर्छ? सिधा प्रश्नको सिधा उत्तर। सिधा प्रश्नको सिधा उत्तर। पहिलो कुरा, म आजका मितिसम्म पनि सरकारले एमसिसी पार्लिमेन्टमा ल्याउँछ भन्ने विश्वास गर्दिनँ। किन गर्दिनँ भने प्रधानमन्त्री शेरबहादुर देउवाले कसको संयोजकत्वमा कार्यदल बनाउनु भयो? जलनाथ खनालको। उहाँको कार्यदलमा त मै बसेर गत वर्ष उहाँ बिर्सनु भएन नि त। पछिल्ला गठबन्धनका बैठकमा एमसिसी पास गर्न मलाई ठुलो दबाब भयो, यदि यो अनुमोदन गरिएन भने चाहिँ गठबन्धन पनि बरु टुट्न सक्छ। त्यसो नै गरेर आउनु भएछ भने आइसकेपछि हामी छलफल गर्छौँ। एउटा कुरा म यति चाहिँ हिन्ट गर्छु यहाँलाई, जुन ढङ्गले हाम्रा विकास परियोजनाहरूलाई अत्यधिक राजनीतिकरण गरेर, चाहे हिजोको एकीकृत महाकाली सन्धिको कुरा होस्, चाहे हिजोको अरुण थर्डको कुरा होस्, चाहे चाहिँ अहिलेको एमसिसी होस्, चाहे बिआरआई होस्, वाटेभर, विकास परियोजनालाई जबरजस्ती गिजोलेर नेपाललाई एकदमै अविश्वसनीय, अब के भन्लान्, म एउटा कहिलेकाहीँ परिकल्पना गर्छु। सन् 2010देखि हामीले यो छलफल सुरु गऱ्यौँ, 7वटा प्रधानमन्त्री फटाएछौँ हामीले। 2017मा आएर उही शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा चाहिँ हस्ताक्षर भयो। हस्ताक्षर गर्ने ज्ञानेन्द्र बहादुर कार्की समेत रहेर 5 वर्षपछि यो सन्धि ठिक छ कि थिएन, यो सम्झौता ठिक छ कि छैन भनेर हामीले कार्यदल बनायौँ भने दुनियाँले हामीलाई चिन्छ कसरी? यही कुरा एमाले मसक्क सरकारलाई किन भन्दिन्न त नि? अनि भन्नुपर्ने बेला आउँदा भन्ला अनुमोदनको पक्षमा छ, आउनुस् न भनेर अब यो त कस्तो हुन्छ भने डराउने के त चुनाव हेर्ने अनि उतातिर विरोधीहरूले हामीलाई भोट हाल्ने पछारिन्छौँ भनेर यसमा पनि गोटी चालिरहने। अनि गोटी हामीले बिल्कुलै सिधै भन्दै भइहाल्यो। होइन एमाले समर्थन गर्छ, अनुमोदन गर्छ। चिप पपुलारिटीमा जानु परेको भएदेखि हामीले यसमा त बरु जोखिम छ, के पपुलारिटी छ? सस्तो लोकप्रियताकै निम्ति जानु परेको भएदेखि हामीले अघिल्लो सरकारले नै सरकारकै पालामा खै अघिल्लो सरकारले के गर्यो हामीलाई मतलब छैन पनि त भन्न सक्छ। ओरिजिन त भनिरहनु भएको हो, हामीले त पार्लिमेन्टमा लग्ने नै भनेर राख्नुभयो, हामी त तयार छौँ भन्ने सेन्स हामीले 2.5 वर्ष भयो त्यहाँ। हामीले चाहिँ मलाई लाग्छ 76को असारमा या साउनमा हामीले पार्लिमेन्टमा पठाएका थियौँ होला। त्यस कारणले यसमा हाम्रो कुनै दोहोरो भूमिका छैन। दोहोरो भूमिकामा त ल्यायो भने अनुमोदन गराइदिन्छौँ, समर्थन गरिदिन्छौँ। पहिलो कुरा ल्याउनुहोस् न, उहाँहरूले ल्याउनुहोस्, सबै सांसदहरूलाई बोल्न दिउँ,
त्यो निर्णय गर्ने, किन पार्लिमेन्टको अनुमोदन भनिसकेपछि पार्लिमेन्टेरियनमाथि विश्वास गरौँ त। ठिक छ, अब यसो मैले तपाईँलाई पनि हिजो दिन फेरि तपाईँले के हिन्ट्स दिइसक्नुभयो भने यस्ता मुद्दा, यस्ता विकासका प्रोजेक्टहरूमा चाहिँ धेरै माथापछि नगरौँ होइन। यो धेरै लम्बितान भयो, अन्तर्राष्ट्रिय स्तरमा पनि यसको देशको विश्वसनीयता नै समाप्त हुने अब सिद्धिहाल्यो। यति भनेपछि तपाईँहरूको कुरा बुझियो। तर अर्को कुरा चाहिँ प्रदीप विमलजी, तपाईँहरूको सरकारको बारेमा कुरा गर्दाखेरि तपाईँहरूले जब पछिल्लो पटक सरकारबाट बाहिरिने बेलामा भारतीय गुप्तचर संस्था रको प्रमुखसँग जसरी कुरा गर्नुभयो र विदेश नीतिलाई जसरी एकातिर ढल्काइदिनु भयो, त्यसले गर्दाखेरि पनि अलि अप्ठ्यारो पर्यो भन्ने यो एकदम गलत बुझाइयो। पहिलो कुरा त्यही पोइन्टबाट नेपालमा राजनीतिक अस्थिरताको बिउ रोपियो। मध्यरातमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले र प्रमुखसँग भेटेपछि नै गडबड सुरु भयो भन्छ नि। म यहाँलाई एउटा चीन पनि रिसायो। एउटा फ्याक्ट राखौँ। 2076 साल फागुनसम्म होइन, हामी जस्ट माघमा हामीले केन्द्रीय कमिटीको बैठक गऱ्यौँ, एकदम राम्रोसँग बैठक गऱ्यौँ। त्योभन्दा अगाडि मङ्सिरमा हाम्रो पार्टीको त्यति बेलाको सचिवालयले के निर्णय भयो भनेदेखि केपी ओलीले 5 वर्ष सरकार चलाउने, पार्टीको कार्यकारी प्रमुखको रूपमा चाहिँ कार्यकारी अधिकारसहित प्रचण्डले पार्टी चलाउने भन्ने निर्णय भयो। अर्थात् फागुनसम्म पार्टीभित्र समस्याहरू थिए तर बाहिर त्यसरी प्रकट भएका थिएनन्। तर फागुन 3 गते जुन बेला चाहिँ प्रधानमन्त्रीले आफ्नो 2 वर्ष कार्यकाल पुरा गर्नुभएको थियो, नेपालको एउटा लिडिङ पत्रिकामा लिडिङ एउटा न्युज आयो। अब प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव खोल्ने ढोका खुल्यो, अविश्वासको प्रस्ताव राख्ने ढोका खुल्यो। अर्थात् अस्थिरता हामीभित्रको एउटा इनहेरेन्ट एउटा क्यारेक्टर जस्तो भएको छ। र जब हामी चाहिँ यो लिपोलेक लिम्पियाधुरा कालापानी समेटेर नयाँ नक्सा प्रकाशन गऱ्यौँ र जब त्यसमा हामीले अभूतपूर्व राष्ट्रिय एकता कायम गऱ्यौँ, सरकारलाई चाहिँ कमजोर गर्ने, सरकारलाई विस्थापन गर्ने खेल त्यो र त्योभन्दा अगाडिदेखि नै सुरु भएको थियो। मैले देशभित्रबाट बाहिरबाट, मूलतः देशभित्रबाट, किनभने जबसम्म तपाईँले प्रश्न सोधिरहेको छु र प्रमुखसँग म त्यहाँ आउँछु। त्यस कारणले गर्दा अस्थिरता त्यो विषयसँग जोडिएकै छैन। अस्थिरता त्योभन्दा अगाडि नै बिजारोपण भइसकेको थियो। अब हामीले नक्सा प्रकाशन गऱ्यौँ, संविधान संशोधन भयो, एकछिन नेपाल र भारत बिचको सम्बन्धमा अलिकति चिसोपन त आएकै हो। के नेपाल र भारत सधैँभरि संवादहीनतामा बस्न मिल्छ र मिल्दैन? संवादहीनतामा बस्नु मिल्दैन भने त्यो संवादहीनता कहीँ न कहीँ भएर तोड्नु पर्थ्यो। तोड्दा कूटनीतिमा हामीले अनेकौँ खालका च्यानलहरू प्रयोग गर्छौँ। यहाँलाई म यो प्रश्न उठाइरहेको बेला चीन र अमेरिका जति बेला एकले अर्कालाई मान्यता पनि दिँदैन थिए, त्यति बेला चाहिँ निक्सन जो पछाडि चाहिँ किसिन्जर, जसले चाहिँ पछि लामो एउटा सफल विदेश मन्त्रीको चाहिँ एउटा उ गरे, उनी चाहिँ सम्भवतः त्यति बेला राष्ट्रिय सुरक्षा सल्लाहकार थिए होला, पाकिस्तानको बाटो भएर गोप्य रूपले चीनको भ्रमण गरेर दुई देशको बिचको सम्बन्धलाई जोड्ने काम गरेका थिए। कूटनीतिमा कहिलेकाहीँ विभिन्न खालका विकल्पहरू प्रयोग गर्नुपर्छ। त्यसको प्रदीपजी आज त अलिकति बताइदिनुहोस् न, अलि थप जानकारी पाउन यो कुराकानीबाट। त्यो दिन भएको कुरा चाहिँ के हो? भोलिपल्ट धेरै आशंकाको बादलले त्यो छोपियो कि अझै पनि मटाइरहेको छ? दुईटा कुरा हेर्नुहोस् भन्ने म आग्रह गर्छु। नम्बर 1, के त्यस पछाडि सरकारले राष्ट्रियतासँग आफ्ना जोडिएका मुद्दाहरू, लिपोलेक लिम्पियाधुरा कालापानीको कुरा होस्, 1950 को ट्रिटीको कुरा होस्, यो इपिजीको प्रतिवेदनको कुरा होस्, या अन्य विषयहरू, या चाहिँ बिआरआईसँग जोडिएका विषयहरू हुन्, या अरू कुनै विषयहरूमा कुनै चेन्ज गर्यो र? चेन्ज गरेन, सरकार त्यही बाटोमा अगाडि बढिरहेको छ भनेदेखि त्यस्तै नै भएको कुरा के हो भने म यहाँलाई प्रश्न बताउँ। पहिलो कुरा, सामन्त गोयल रहको प्रमुखको हैसियतले होइन, त्यहाँको प्रधानमन्त्रीको प्रतिनिधित्व उहाँले आइसकेपछि मूलतः दुईवटा कुरामा केन्द्रित भएर हामीले कुराकानी, प्रधानमन्त्रीले कुराकानी गर्नुभयो। त्यसका रेकर्डहरू, नोट्सहरू उपलब्ध गराएर अहिले परराष्ट्र मन्त्रालयमा छन्। चाहियो भने त्यो चाहिँ भोलि कुनै बेला बाहिर पनि आउँछ। हजुर, ती चाहिँ त्यहाँ दुईवटा कुरा भयो। एक, नेपाल र भारतको बिचमा यो लेभलको अविश्वास हुनुहुन्न। दुईवटा देश बिचमा समस्याहरू छन् भने ती समस्याहरूको समाधान गरेर जानुपर्छ। त्यसका निम्ति विभिन्न ढङ्गले अगाडि बढौँ। यो खालको संवादहीनता, तिक्तता, अविश्वास हुनु भएन। अब छलफलको श्रृङ्खला सुरु गरौँ भनिसकेपछि श्रृङ्खला सुरु भयो। त्यस पछाडि चाहिँ भारतीय सेना प्रमुख आउनुभयो, त्यस पछाडि भारतीय विदेश सचिव आउनुभयो, त्यसपछि म भारत भ्रमणमा गएँ। त्यसले संवादको ढोका खोल्यो, त्यसले बाटो खोल्यो। मध्यरात गएर लुकी जस्तो भेट भयो। उहाँ त लुकेर आएकै होइन नि त, चार्टर विमानमा आएको, बाकायदा सबैलाई थाहा थियो। पहिला लुकाउन खोजे जस्तो परराष्ट्र मन्त्रालयलाई पनि थाहा नभएको थाहा भएर नै हामीले सबै सहजीकरण गर्दै गयौँ। त्यो
कतिपय कुराहरू हामी कहाँ कन्स्पिरेसी थ्योरी खुब बिग्छ, हामी कहाँ षड्यन्त्रको सिद्धान्त खुब बिग्छ, त्यसरी बिकाइरहनु जरुरी हुँदैन। दिउँसो गरिएका कुराकानीबाट पनि राष्ट्रघात हुन सक्छन्, तर त्यो भेट अँध्यारोमा गरिएका कुराकानीहरू पनि देशको हितमा हुन सक्छन्, रातमा गर्नु कि दिनमा भन्ने कुराले तात्विक फरक तर त्यो भेटपछि नेपालको राजनीतिक यात्रा त ओह्रालोतिर होइन। लाग्यो नि त। त्योभन्दा अगाडि नै मैले त्यही भएर होइन, संसद विघटनका मेजर त प्रयास होइन भयो नि। म यहाँलाई बताउँ, म एकदमै आज तपाईँसँग अन्तरङ्ग ढङ्गले कुराकानी गरिरहँदाखेरि सम्मानीय प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा अब यो रूपमा अगाडि नबढ्ने भयो, त्यति बेला प्रधानमन्त्रीले अगाडि नबढ्ने भयो, प्रतिनिधि सभा विघटन गर्नुपर्ने भयो भनेर चाहिँ उहाँ निष्कर्षमा पुग्नुभएको कहिले हो थाहा छ? 2077 साल जेठमा उहाँ त्यो निष्कर्षमा पुग्नु भएको थियो। उहाँले हामीले केही साथीहरूलाई त्यो सेयर गर्नुभएको थियो, हामीले अहिले यसो गर्नु उचित हुन्न भन्यौँ। तर उहाँको मनमा मलाई अब पार्टीभित्रैबाट अगाडि बढ्नका निम्ति अवरोध सृजना हुन्छ भनेर उहाँ त्योभन्दा अगाडि नै पुसमा विघटन भयो, सायद भदौतिर असोजतिर चाहिँ गएर आउनुभयो होला, तर त्योभन्दा अगाडि नै उहाँ त्यो निष्कर्षमा पुग्नु भएको थियो। अर्थात् प्रतिनिधि सभा विघटनको कुरा, त्यस पछाडिका घटनाक्रमका कुराहरूको रुट कज देशभित्रै छ, पार्टीभित्रैका साथीहरूको असहयोग त्यसका निम्ति मुख्य कारणहरू छन्। तर के हुन्छ भन्दाखेरि तपाईँले खेल्ने ठाउँ दिइसकेपछि त खेल्न चाहनेहरूले त खेल्छन् नै, एउटा भनाइ नै छ नि। खेलियो अथवा खेलिएको हो भने त्यसपछि खेलिएको हो भन्दै हुनुहुन्छ। बिल्कुल त्यही हो। तर तपाईँहरू जस्तो नेता, प्रदीप गेवाली जस्तो नेताहरू तपाईँहरू जो हुनुहुन्छ नि त्यो पार्टीमा, तपाईँले त्यस्तो असंवैधानिक काम, संविधानले कल्पना नगरेको काम, यो वाक्क दिक्क भएर राजनीति पछारिएको अस्थिरताको भड्खालोमा जाकिएर बल्ल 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 उठाएर ल्याएर यहाँ सेफ ल्यान्डिङ गराएको राजनीतिमा त्यो खालको बन्चरो प्रहार गर्दाखेरि रोक्न चाहिँ नसकेकोमा अहिले केही दुःख लाग्छ कि लाग्दैन? हाम्रो अगाडि दुईवटा चोइस मात्रै थियो। अहिले जति क्षति सहन सक्छौँ बरु यो गलत काम चाहिँ नगरौँ यस्तो थियो भनेर भन्दा तपाईँले त क्याबिनेटको बैठकमा पनि मैले केही कुरा जाहेर राख्नुभयो, केही कुराहरू राखेका थिएँ। हाम्रो अगाडि अथवा प्रधानमन्त्री अगाडि त्यति बेला देखिनु भयो कि जस्तो लाग्यो कि होइन, त्यस्तो यसलाई यसरी हेरौँ न। हाम्रो अगाडि असाध्यै सीमित विकल्पहरू थिए। एउटा कि त प्रचण्ड माधव नेपालले जसरी सुरुमा प्रधानमन्त्रीलाई केन्द्रीय कमिटीको बहुमतबाट प्रधानमन्त्री के अरे अध्यक्षबाट हटाउने, त्यसै संसदीय दलको नेताबाट हटाउने र त्यसको बलमा चाहिँ प्रधानमन्त्रीलाई हटाएर पार्टी कब्जा गर्ने जुन एउटा बाटोमा उहाँहरू जान खोज्नु भएको थियो, कि त खुरुखुरु हामीले त्यसलाई ढोका खोलिदिनु पर्थ्यो। त्यसो गर्दा नेकपाको एउटा अस्थिपञ्जर जोगिन्थ्यो। तर मुलुकले खोजेको स्थिरता, मुलुकले खोजेको डेमोक्रेटिक एउटा कोर्स र मुलुकले जे डेलिभरी खोजिरहेको छ नि, जनताले अघि तपाईँले केही तथ्याङ्कको कुरा गर्नुभयो, कति परिवर्तन आयो भन्ने बारेमा कुरा गर्नुभयो, हामी त्यही आँकडामा बसेर कुराकानी गर्छौँ। तपाईँले जे भन्दै हुनुहुन्छ त्यही कुरा अहिले भयो कि म भन्दैछु जे त्यो बाटोमा जान दिनु, जो जनतालाई आशा दिलाउने कुरा, स्थिरताको कुरा यही नै भत्किन थाल्यो भन्ने हो नि त। अब आउने चुनावबाट पनि तपाईँहरूलाई जतिको दुईटै नजिकको बहुमत आउने सम्भावना छैन। अब त एउटा स्थिति बन्ने हो, फेरि 2 वर्षमा कि त्यो बाटोमा जानुपर्छ कि चाहिँ ताजा जनादेशमा गएर यो खालको चाहिँ जुन एउटा विकृति छ राजनीतिमा। आज हेर्नु न कस्तो विडम्बना, कहिलेकाहीँ तपाईँहरूलाई पनि दिक्क लाग्दो हो होइन। हिजो जनताको बिचमा जाँदा के भनेर भोट मागिएको छ, हामीलाई मत दिनुहोस्, हामी वामपन्थी हौँ, काङ्ग्रेस हाम्रो मुख्य प्रतिस्पर्धी हो, अझ कतिपय जार्गनहरूमा त ऊ हाम्रो मुख्य प्रतिद्वन्दी हो, दुश्मन हो, के हो कि अब हामी धेरै फुट्दैनौँ, दलाल पुँजीवाद के हो, हामीलाई मत दिनुहोस् भने जनताबाट तपाईँ एउटा चिज लिएर चाहिँ मत माग्नु भएको छ। आज गएर त्यही पार्टीलाई प्रधानमन्त्री बनाउन, त्यही पार्टीलाई बलियो बनाउन, त्यहीसँग पछिको कुरा भयो। त्यो राजनीतिक स्टन्टबाजी अहिले पछिल्लो पटक दिने लजिक भयो, त्योभन्दा अगाडिको कुरा भन्दैछु। त्यस कारणले गर्दाखेरि हाम्रा अगाडि दुईवटा चोइस थियो कि मुलुकको लोकतन्त्रलाई यस्ता पात्रहरूको हातमा सुम्पिदिनु पर्थ्यो, होइन भने त्यो घेरा तोड्नु पर्थ्यो। एउटा घेरा तोड्नको लागि चाहिँ त्यो एउटा बाध्यात्मक भयो। अब मसँग जम्मा 3 मिनट छ, 3वटा प्रश्न बाँकी छन्। पहिलो कुरा चाहिँ यो भारतको नेगोसिएसन नेपालसँग अहिले पनि खासै दमदार रूपमा चलेन अथवा अहिलेको सरकारले पनि गर्न सकेन। लिपु लेकमा बाटो बनिरहेको कुरा त्यहाँको प्रधानमन्त्रीले खुल्लमखुल्ला भनिरहेको छन्। यो गाँठो किन फुक्न सकेन छोटोमा? पूर्व परराष्ट्र मन्त्री भएको पनि यो प्रश्न गर्नै पर्छ। भारत यस मामलामा वार्ताको निम्ति साह्रै पोजिटिभ छैन, सत्य हो। तर हामीले सिङ्गो राष्ट्रको एउटा भोइस बनाएर निरन्तर दबाब दिइरहनुपर्छ। यसमा हामी चाहन्छौँ सरकार अगाडि बढोस्, त्यसमा हाम्रो फुल्ली सपोर्ट रहन्छ। दबाब अहिले कम भयो जस्तो भयो। हजुर हो, दलहरूमा विभाजन आयो, दलहरू एकमत छैन अहिले। एउटा दोस्रो, अब परिआउँदा बोल्नुहुन्न उहाँहरू, जयसिंह धामी त्यसरी बेपत्ता पारिए, बोल्नु पर्दैन। यही बाटोको बारेमा पनि त्यो त हाम्रो भूभाग हो, यो गर्न मिल्दैन भनेर नोट पठाउनु पर्दैन, केही पनि बोल्नुहुन्न। त्यसो भएपछि त
भारतलाई झन् बढी त्यसले एउटा चाहिँ हौसला। अर्को प्रश्न चाहिँ भारतीय दूतावास जो नेपालको दूतावास छ त्यहाँबाट सुरक्षाकर्मी हटाउने कुराको चाहिँ अहिले दुई थरी कुरा आउन थालेछन्। एकजना पूर्व राजदूतले भन्नुहुन्छ मेरै पहलमा हटाइयो राम्रो भयो भन्नुहुन्छ, अर्को पूर्व राजदूतको केसम्म सुनिन थाल्यो पूर्वका है, तर पार्टी फरक छ के हो अब थाहा छैन, त्यो तपाईँले नै भन्नु, मैले घोषणा गर्न नमिल्ला होइन, अथवा एउटै पनि हुन सक्नु होला। तर अर्कोले के भन्नु भने मेरै पालामा राखेको त्यो हटाउनु राम्रो होइन, त्यहाँ कथम कदाचित अवांछित घटना भयो भने सुरक्षा कसले दिन्छ, त्यो त राख्नु नै राम्रो थियो भन्ने कुरा पनि रहेछ। के हो दूतावासहरूमा सम्बन्धित देशको सुरक्षाकर्मी राख्ने निश्चित प्रोटोकलहरू छन्, त्यसको पेरिमिटरहरू हुन्छ। त्यो पेरिमिटरभन्दा भित्र राखिएको थियो त्यो गलतै थियो, उहाँले राखेर ठिक भयो भनेको पनि त्यो गलत थियो। अहिले जे निर्णय भएको छ त्यो सही हो। अब त्यो भित्रको सुरक्षा दिने कुरा पनि महत्त्वपूर्ण नै लाग्यो। भित्र केही होइन यस्तो छ, उहाँले के भन्नुभयो भने कोही मदिरा खाएर पनि छिर्दिन सक्छ, कोही गलत नियतले पनि छिर्दिन सक्छ, भित्र केही घटना घटाइदिन सक्छ, त्यस बेलामा सुरक्षा के हुन्छ? त्यसभित्रको आन्तरिक व्यवस्थाका निम्ति दूतावासको आफ्नै प्रबन्धहरू हुन्छ। ओके, त्यहाँ अरू कर्मचारी राखिएको हुन्छ, गार्डहरू राखिएको हुन्छ, अरू विभिन्न राखिएको हुन्छ, र त्यहाँ त हाम्रो मिलिट्री एटेची छ, पुलिस एटेची छ। तर त्यो सुरक्षाकर्मी जो ले त्यो नियन्त्रण खाने छैन, टप अधिकृतहरू मात्रै छन्। तर पनि त्यसको निगरानी उनीहरूले सुरक्षाको थ्रेटको नेपालबाट थप सुरक्षाकर्मी लगेर राख्न सक्ने व्यवस्था हुन्छ कि हुँदैन? त्यस्तो त हुँदैन, त्यस्तो गर्नु मिल्दैन होइन। त्यसका लागि त्यहीँको सरकारसँग हामीले समन्वय गर्ने हो। समस्या चाहिँ भारतीय सुरक्षाकर्मीको सहयोग लियो भन्ने होइन, उनीहरूलाई दूतावासभित्र ल्याइयो भन्ने मात्रै। हस्, अब एउटा अन्तिममा बच्यो। अब यो तपाईँहरूले पहिला चालेका कदम कति लोकतान्त्रिक, कति विधिसङ्गत, कति संविधान सम्बद्ध थिएनन् भन्ने कुरा व्यापक बहस भयो। अलिअलि जोड्यौँ पनि हामीले, निर्वाचन आउँदैछ, जनताले नै त्यसको नतिजा देलान्। तर देखालो रूपमा तपाईँहरूको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ बडो आफूले भनेको मात्रै सही, मेरो बुझाइ मात्रै सही, अनि यो नियम कानुन भन्ने कुरा त्यस्तै हुन्, मैले जाने जति अरूले कहाँ जानेका छन् जस्तो अझै पनि देखिन्छ कि। अब यो कोरोनाको यस्तो सङ्क्रमण फैलिरहेको छ, सन्तास छ, उहाँ कोरोना सङ्क्रमित भएर पनि सार्वजनिक समारोहमा गइदिनुहुन्छ, यत्रो ठुलो आलोचना भयो, त्यसो किन गरिदिनुहुन्छ? एउटा उहाँको भित्रको एकदम प्रचण्ड आत्मविश्वास हो। उहाँमा जुन त्यो अदम्य आत्मविश्वास छ, त्यो आत्मविश्वासले नै उहाँलाई 14 वर्ष जेल बस्दाखेरि त्यो त उहाँको पो भयो, सर्यो भने त अरू म त्यसमा आउँछु। त्यस कारणले तपाईँले जुन भन्नुहुन्छ नि पार्टी अगाडि बढ्छ भन्ने कुराको आत्मविश्वासको त्यो रोगमाथि लड्दा हो, रोगको विरुद्ध लड्दा होस् अथवा जेलभित्र, यी कुराहरू हुन्। तर हरेक नेताले स्वास्थ्य प्रोटोकल चाहिँ पालना गर्नुपर्छ। यति कुरा म यहाँलाई भनौँ, उहाँलाई त्यो चाहिँ अस्ति गल्ती नै गर्नुभयो। त्यो 6 दिन भएको थियो, त्यस हिसाबले चाहिँ अब सामान्यतया स्वास्थ्य प्रोटोकलभन्दा बाहिर होइन, तर पनि जोखिम उहाँ आफैलाई पनि त जोखिम हुन्छ, किनभने उहाँ त दुईचोटि किडनी फेल त्यो स्तरको नेता, त्यस कारणले नेताहरूले मेसेज पनि त फरक हुन्छ। हो, एकदम। त्यसमा चाहिँ आएका सार्वजनिक टिप्पणीहरूलाई हामीले सिरियसली लिएका छौँ। हस्, पृथ्वीकाजी समय दिनुभयो, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद।